राजा वीरेन्द्र मारिनुभयो त्यो घटनापछि चाहिँ त्यसको प्रभाव माओवादीलाई पर्यो कि परेन? त्यो चाहिँ के भयो भने एक प्रकारको चाहिँ हाम्रो आन्दोलनलाई सपोर्टिभ भयो त नि, त्यो चाहिँ हो होइन। यति छिटो गणतन्त्र आउनेमा अथवा यति छिटो चाहिँ अब चाहिँ माओवादी आन्दोलन अलि गुणात्मक रूपमा छलाङ हानेर चाहिँ अगाडि बढ्नुमा होइन तपाईँको चाहिँ अब राजा ज्ञानेन्द्रको पनि नकारात्मक रूपले चाहिँ भूमिका छ क्या। 12 बुँदे सम्झौतालाई मैले इङ्गित गरेँ, त्यो कसरी बन्ने स्थिति बन्यो? त्यो पनि फेरि दिल्लीमा बनाएको छ फेरि त्यो सहमति। राजाको हत्यामा, वीरेन्द्रको हत्यामा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अब चाहिँ शक्ति केन्द्रहरूको चाहिँ हात छ भन्ने भइसकेपछि त्यो शक्ति केन्द्रले दिल्ली सरकारले अथवा चाहिँ भारतीय सरकारको अब चाहिँ सहजीकरणमा, समन्वयमा, निर्देशनमा, कमान्डमै चाहिँ भयो। विस्तारवादको विरुद्धमा सुरुङ युद्धको कुरो गर्ने, फेरि विस्तारवादले मिलाइदिएको विषयमा चाहिँ अनि फेरि घमण्ड गर्ने विषय चाहिँ त मिल्ला। 12 बुँदे गर्ने जुन चाहिँ एउटा सोच आयो नि नेतामा चाहिँ होइन, दुश्मनको जाने अब नजिकमा गएपछि त फुट विभाजन विसर्जन भन्छु क्या म त अहिले। विभाजन विसर्जनसम्मको चाहिँ जो अवस्था बन्यो माओवादीको चाहिँ त्यसको चाहिँ सुरुवातको चाहिँ कडी चाहिँ पार्वती चाहिँ बाटै हो। 28 वर्ष अगाडिका प्रचण्ड के को र अहिलेका प्रचण्डको कस्तो भिन्नता? त्यो त जाने 180 डिग्रीमा फरक छन्। उति बेला जनताको, राष्ट्रको, क्रान्तिको, मुक्तिको, न्यायको, समानताको, स्वतन्त्रताको पक्षमा चाहिँ लड्ने जाने एउटा महान योद्धा थिए, महान नायक थिए। अब अहिलेको चाहिँ भनेको चाहिँ खावादी चाहिँ लुटवादी, डकैती गरवादी, आत्मसमर्पण गरवादी चाहिँ प्रचण्ड चाहिँ अब छन्। नमस्कार, सूत्र टेलिभिजनको साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो नयाँ श्रृङ्खलामा म विशेषतः माओवादी आन्दोलन, 10 वर्षे जनयुद्ध, त्यसपछिका को माओवादीको अवतरण के कसरी भयो भन्ने सन्दर्भमा आज समीक्षात्मक छलफल गर्दैछु, जसका निम्ति मैले पूर्व माओवादी नेता एवं राष्ट्रिय क्रान्तिकारी मोर्चाका संस्थापन संयोजक नारायण शर्मालाई निम्त्याएको छु। आजको माओवादी विशेष छलफलमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। 28 वर्ष अगाडि माओवादीले विभिन्न एजेन्डा उठाउँदै शस्त्र सङ्घर्षको घोषणा गर्यो। हामी अहिले 28 वर्ष पछाडि छौँ। त्यो शस्त्र सङ्घर्षको उठान कसरी भयो, त्यो शस्त्र सङ्घर्ष गर्ने निर्णयमा माओवादी कसरी पुग्यो, यहाँ त्यतिखेरको तत्कालीन केन्द्रीय सदस्य, तत्कालीन माओवादीको केन्द्रीय सदस्यको हिसाबले तपाईँ पनि छलफलमा सहभागी भइरहँदाखेरि खास त्यो निर्णय कसरी भयो? अब निर्णयका दुईवटा जाने आधारहरू हुन्छन्, एउटा वस्तुगत आधार, एउटा आत्मगत आधार। आत्मगत रूपमा हामी अब देशमा क्रान्ति, आमूल परिवर्तन भनौँ न, सर्वहाराहरूको शोषित पीडित चाहिँ जनताको मुक्ति, स्वतन्त्रता, स्वाधीनता को पक्षमा चाहिँ अब सचेत रूपमा प्रतिबद्ध थियौँ, लागिरहेका थियौँ, गरिरहेका थियौँ। त्यस हिसाबले पनि एउटा चाहिँ वैचारिक प्रकारको एकरूपता चाहिँ नयाँ ढङ्गले चाहिँ एउटा क्रान्तिकारी अब आन्दोलनको सिर्जना गर्नुपर्छ। किनभने पुरानो चाहिँ प्रतिक्रियावादी सत्तालाई बलपूर्वक चाहिँ ध्वस्त नगरिकन नयाँ चाहिँ एउटा जनताको राजसत्ता चाहिँ अब चाहिँ प्राप्त हुन सक्दैन। त्यस कारणले चाहिँ हामी त्यो दिशामा जानुपर्छ भनेर वैचारिक रूपले हामी चाहिँ अब स्पष्ट चाहिँ थियौँ। दोस्रो कुरा त फेरि वैचारिक रूपले मात्रै भएर त्यो आत्मगत पक्ष हो, त्यसले मात्रै पनि पुग्दैन होइन। त्यसले मात्रै जाने नपुग्ने हुनाले अरू के चाहिन्छ भन्दा अर्को वस्तुगत चाहिँ आधार चाहिन्छ। त्यो वस्तुगत आधार भनेको चाहिँ तात्कालीन चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था के थियो भन्ने कुरा हुन्छ। त्यो अवस्था चाहिँ बडो जटिल, गम्भीर, भयावह थियो भनौँ न। राष्ट्रियताका मुद्दाहरू चाहिँ पनि त्यत्तिकै चाहिँ गम्भीर थिए। महाकाली सन्धि भइसकेका थियो होइन। महाकाली सन्धिमा त्यत्रो विरोध हुँदाखेरि पनि जाने अब जबरजस्ती जाने अब चाहिँ ढाँटेर छलेर जाने अब पास गरी जाने खालको खेल चाहिँ अब कम्युनिस्टहरू समेतले पनि गरे होइन। त्यसपछि जाने अब चाहिँ उद्योग धन्दाहरूको चाहिँ पुरा चाहिँ अब चाहिँ निजीकरण चाहिँ अब दलालीकरण यो चाहिँ खालको चाहिँ प्रक्रियाबाट चाहिँ अब अगाडि बढिरहेको थियो होइन। भ्रष्टाचार, कमिसन खोरी जाने अब लाउडा काण्ड जाने अब लगायतका काण्डहरू पनि चाहिँ त्यत्तिकै जाने त्यति बेला चर्चित भइसकेका थिए। त्यसकारण त्यो स्थितिमा जनताले जाने अब भर्खरै आएको बहुदल थियो भनौँ न, अथवा चाहिँ पञ्चायती व्यवस्थाबाट चाहिँ जनताहरू चाहिँ शोषित, शासित चाहिँ अब चाहिँ प्रताडित भए। त्यस कारण यसको विरुद्धमा को आन्दोलन गर्नुपर्छ भनेर 46मा आन्दोलन भयो। आन्दोलन भएपछि जाने एउटा न्याय, स्वतन्त्रता, समानता, मुक्ति, प्रगति जानेका कुरा होलान् भनेर त भ्रष्टाचार, अन्याय, अत्याचार जाने अब राष्ट्रघात
भनौँ न यी यस्ता श्रृङ्खलाहरू चाहिँ एकदम बढ्दै गएपछि जनतामा चाहिँ एउटा ठुलो चाहिँ अब आक्रोश असन्तुष्टि चाहिँ पैदा भएको थियो। त्यो भनेको चाहिँ वस्तुगत चाहिँ अवस्था चाहिँ क्रान्तिको लागि तयार चाहिँ हुनु हो। यो दुईटाको चाहिँ स्थिति चाहिँ मिल्यो। यो र चाहिँ अब तपाईँहरू हामीले बिचमा कहिले समीक्षा भयो, छलफल भयो, अब हामी चाहिँ शस्त्र युद्धमा लाग्नुपर्छ भनेर चाहिँ त्यो कसरी चाहिँ छलफल सुरु भएको थियो, कस्तो थियो? नै अब यो त एउटा राष्ट्रिय र ऐतिहासिक आवश्यकता बनेर आयो। क्रान्तिको आवश्यकता जरुरत चाहिँ त्यसरी पर्यो भन्ने कुरा अब चाहिँ त पार्टीका विभिन्न बैठकहरूमा चाहिँ हुँदै नै आए र चाहिँ अब अन्तिम चाहिँ कुरा भनौँ न जनयुद्ध नै अब सुरु गर्नुपर्छ, कुन दिनलाई चाहिँ अब हामीले सुरुवात बनाउने भनेर चाहिँ निर्णय गरिन्छ नि भनेको त ऐतिहासिक गोर्खा बैठक भनेर भन्छौँ नि हामीले चाहिँ सुन्नुभएको छ हो। त्यो गोर्खा बैठकबाट चाहिँ हामीले निर्णय गरेको चाहिँ हो कि अब हामी चाहिँ क्रान्तिकारी चाहिँ अब आन्दोलनको दौरानमा अथवा चाहिँ एउटा जनयुद्धको चाहिँ सुरुवात गर्नुपर्छ। त्यो दीर्घकालीन जनयुद्ध हुन्छ। त्यो गाउँले चाहिँ अब सहरलाई घेर्ने चाहिँ रणनीतिमा आधारित हुन्छ। त्यो चाहिँ अब छापामार सङ्घर्षको निर्णायक भूमिका हुन्छ होइन। र अन्तत फेरि चाहिँ लास्टमा आएर चाहिँ अब एउटा जनविद्रोहको रूपमा चाहिँ सत्ता कब्जा गर्ने चाहिँ स्थिति बन्छ भन्ने चाहिँ एउटा चाहिँ लाइनमा स्पष्ट थियौँ। त्यसको आधारमा चाहिँ हामीले निर्णय गरेर जनयुद्धको सुरुवात भएको हो। अन्य आन्दोलनभन्दा यो निकै नै पृथक छ। आफै मर्ने मारिने विषय छ यहाँ होइन। तपाईँको चाहिँ मर्ने मार्ने विषय चाहिँ यो आन्दोलन त्यतिखेर तपाईँहरू त्यो तयार हुँदै गर्दाखेरि कस्तो मनोविज्ञान थियो, के नेताहरूले कस्तो सोच्थे, यस्तो चाहिँ युद्धमा होमिँदै गर्दाखेरि भन्ने कस्तो थियो त्यतिखेरको माहौल चाहिँ? अब त्यति बेलाको एउटा अब स्कुलिङ भन्नुहोस् अथवा चाहिँ मनोविज्ञान भन्नुहोस् अथवा ज्ञानको हाम्रो चाहिँ स्तर भन्नुहोस् होइन। देशका निम्ति जनताका निम्ति खास गरी चाहिँ एउटा शोषित पीडित चाहिँ सर्वहारा र श्रमजीवी मजदुर किसान जनताको चाहिँ मुक्तिको निम्ति अब र राष्ट्रिय स्वाधीनताको निम्ति दुईवटा कुरा होइन। देशलाई पनि अब चाहिँ भारतीय विस्तारवादको चाहिँ अब चाहिँ धेरै पहिलेदेखि नै चाहिँ एउटा खालको चाहिँ अधीनमा पनि पार्ने भनौँ न एउटा शोषण हस्तक्षेप चाहिँ अब गर्ने खालको भइ नै राखेको थियो त्यो होइन। योबाट चाहिँ मुक्ति दिलाउनुको निम्ति नै हाम्रो जीवन चाहिँ सार्थक चाहिँ अब चाहिँ पार्नुपर्छ। कमसेकम चाहिँ हामीले यो जनताको र राष्ट्रको मुक्तिको निम्ति देशको मुक्तिको निम्ति केही गऱ्यौँ भने चाहिँ हाम्रो जीवन चाहिँ सार्थक हुन्छ। त्यस हिसाबले जीवन सार्थक बनाउनु नै चाहिँ मानव जीवनको चाहिँ एउटा औचित्य चाहिँ हुनु हो भन्ने चाहिँ हामीलाई लाग्थ्यो। र एउटा कम्युनिस्ट हुनुको नाताले क्रान्तिकारी हुनुको नाताले सर्वहारा वर्गको श्रमजीवी वर्गको चाहिँ एउटा सचेत चाहिँ अब चाहिँ व्यक्ति अथवा समुदाय अथवा चाहिँ शक्ति भएका नाताले हामीले जो नै एउटा ऐतिहासिक कार्यभार चाहिँ पुरा गर्नुपर्छ भन्ने हामीलाई चाहिँ त्यस्तो प्रकारको चाहिँ एउटा बोध भयो। अनि चाहिँ त्यो खालको चाहिँ जनयुद्धमा होबिनी मर्ने मार्ने भन्नुभयो नि तपाईँले होइन। अब यो अत्यन्त भीषण चाहिँ भयावह प्रकारकै चाहिँ कुरा हो यो होइन। मान्छेको सबैभन्दा त्यो एकदम प्रिय कुरा भनेको प्राण हो होइन। आफ्नो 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 ज्यान हो। त्यही ज्यान पनि जाने भने हत्केलामा राखेर यस्तो कि जाने अब चाहिँ यसमा यहाँनिर मृत्यु चाहिँ अवश्यम्भावी छ होइन। 100% चाहिँ मर्नुपर्छ भन्ने थाहा हुँदा हुँदैन नि अब त नजा म जान्छु म बलिदान हुन्छु भनेर यस्तो खालको चाहिँ प्रतिस्पर्धा चाहिँ भनौँ न हुन्थ्यो। त्यस्तो खालको चाहिँ के भन्दा त्यो त एउटा क्रान्तिको निम्ति जाने अब चाहिँ हामीले दिने योगदान भनौँ न एउटा इतिहासमा चाहिँ कीर्तिमान चाहिँ कायम गर्ने जाने कुरा हो भन्ने चाहिँ हामीलाई त्यस्तो बोध हुन्थ्यो। र चाहिँ अब हाम्रा नेता कार्यकर्ता योद्धा जनता पनि अब लामबद्ध भएर चाहिँ त्यो अभियानमा महाअभियानमा चाहिँ जाने प्रक्रिया सुरु भयो। त्यो सुरुवाती चरणमा तपाईँ सुरुदेखिको नेता सुरुवाती चरणमा एउटा जस्तो तपाईँको लडाकु तालिम लिने विषय, त्यसपछि तपाईँको हतियार जम्मा गर्ने विषय, यो चाहिँ कसरी चाहिँ सम्भव भयो, के थियो त्यतिखेर चाहिँ? तपाईँहरूले कसले सहयोग गर्यो, कसरी चाहिँ अगाडि बढ्नुभयो त्यतिखेर? अब हाम्रो चाहिँ लडाइँ सुरु गर्दाकै कुरा गर्ने हो भने अब 70 जना चाहिँ मात्रै हामी नेता कार्यकर्ता योद्धा जति भनौँ देशभरिका होल टाइमर भनौँ फुल टाइम चाहिँ अब चाहिँ क्रान्तिको निम्ति समर्पित भन्ने चाहिँ थियौँ। त्यो मध्येमा हामी 19 जना त केन्द्रीय समितिकै थियौँ है। र अरू चाहिँ 10 मध्ये म एउटा हुँ चाहिँ माओवादी पार्टीको स्थापना गर्ने संस्थापक 19 जना हो। र तिनी संस्थापकहरू मध्येका चाहिँ 1 जना अब चाहिँ चेन्ज भएपछि होइन। र तिनी 19 जना मध्येका चाहिँ अब बाट फेरि हुँदा त 19 भएपछि थप पूर्ति भएर 19 जनाले नै यो निर्णय चाहिँ गरेर जनयुद्धको निर्णय गरेको चाहिँ कुरा हो।
अब त्यस्तो खालको चाहिँ कुरा चाहिँ हो र त्यो चाहिँ कुरा त्यो 70जना जो भनिन्छ नि त्यस्तो प्रकारको चाहिँ हाम्रो सानो शक्ति थियो तर अब हामीलाई विचारको चाहिँ शक्ति चाहिँ थियो भौतिक परिस्थिति चाहिँ परिपक्व बनेको थियो वन चाहिँ जङ्गलमा डढेलो लाग्ने जस्तो चाहिँ एउटा झारपात सुकेर जाने अब त खङ्ग्रङ्ग परेको जस्तो स्थिति थियो त्यसमा झिल्को मात्रै चाहिँ हालेपछि पनि जाने अब चाहिँ त्यो झिल्कोले जङ्गल डढाए जस्तै हुने स्थिति छ भन्ने चाहिँ हाम्रो आकलन थियो त्यो अनुसार चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ भनेका हौँ जहाँसम्म हतियारको कुरा हो चाहिँ हामीले चाहिँ भौतिक हतियारलाई होइन मुख्यतः चाहिँ वैचारिक हतियारलाई चाहिँ धारिलो तिखो चाहिँ अब चाहिँ पारेर जानुपर्छ यसको बुझाइमा स्पष्ट हुनुपर्छ यसले नै जाने अब चाहिँ जनतालाई कार्यकर्तालाई चाहिँ गोलबन्द गर्ने शिक्षित गर्ने र जाने अब क्रान्तिमा होम्ने जाने अब चाहिँ कुरा गर्छ त्यस कारण जाने अब वैचारिक हतियारलाई तिखार्नुपर्छ भन्ने खालको चाहिँ पहिलो बुझाइ चाहिँ त्यो थियो होइन दोस्रो बुझाइ पनि भौतिक हतियार पनि चाहिन्छ र त्यो चाहिँ अब कसरी समेट्नु भयो त्यो छ भने त्योमा चाहिँ हामीले अब किनेर राख्या हो अथवा चाहिँ पुरानो कतै मागे जागे हो त्यो मलाई अलि थाहा भएन त्यो सोधखोज गरेन दुईटा चाहिँ हामीसँग बन्दुक थियो भरुवा बन्दुक जम्मा दुईटा भरुवा बन्दुकबाट जन्म सुरु भयो त्यसमध्ये पनि एउटा चाहिँ बिग्रिया थियो भनौँ न ल त्यो स्थितिमा पनि चाहिँ होइन जनताले सचेत भयो भने सङ्गठित भयो भने योजनाबद्ध ढङ्गले जाने नेतृत्वले जाने अब त नेतृत्व गर्यो भने भनौँ न इमान्दारीपूर्वक गर्यो भने अब बेमानी गरेपछि त सब ध्वस्त हुने रहेछ देखिहाल्यो होइन इमान्दारीपूर्वक गर्यो भनेपछि चाहिँ अब सबै प्राप्त हुन्छन् एउटा भनाइ छ नि त चाहिँ तपाईँलाई पनि थाहा छ नि त चाहिँ होइन विचारधारा र राजनीतिक कार्यदिशा सही हुनु वा नहुनुले सबै कुराको निर्धारण गर्छ यदि यो सही छ भने नभएका कुराहरू पनि सबै प्राप्त हुन्छन् यदि यो गलत छ भनेपछि चाहिँ भएका कुरा पनि सबै गुम्छन् भन्ने माओको जाने अब शिक्षा अथवा यो भनाइबाट हामी चाहिँ निकै प्रशिक्षित छौँ त्यस कारणले चाहिँ हामीसँग हतियार छैन तर पनि चाहिँ हतियार चाहिँ युद्धको दौरानमा चाहिँ प्राप्त हुन्छन् त्यो जनताले निर्माण गर्छन् जनताले दिन्छन् दुश्मनबाट खोसिन्छ होइन बनाइन्छ यो सबै जाने कुराहरू चाहिँ अब थियो र त्यही दौरानमै चाहिँ धेरै कुराहरू भयो मैले त्यही जोडेँ जस्तो दुईटा बन्दुकबाट सुरु भयो होइन त्यो पनि भरुवा बन्दुक एउटा नचल्ने भन्नुभयो अनि त्यो युद्ध चाहिँ दुईटा बन्दुकबाट सुरु हुँदै गर्दा तपाईँलाई तालिम त चाहिन्थ्यो नि त तालिम चाहिँ कसले व्यवस्था गर्यो अथवा त्यही भित्रको कोही चाहिँ अलि जान्ने हुनुहुन्थ्यो कि के थियो खास चाहिँ त्यो नै अब त्यो भित्र पनि त अब जनतामा त हेर्नुहोस् हजुर अथाह जाने अलि सिकाउने मान्छे त चाहियो नि त जनतामा अथाह असीमित प्रतिभा हुन्छ भन्ने कुरा त मान्नुहुन्छ नि एकदम होइन हजुर हो अहिले पनि कस्तो केही नजानेका नपढेका होइन नदेखेका मान्छेहरू पनि कस्तो राम्रो बोल्छन् कस्तो सही चाहिँ कुरा गर्छन् होइन विभिन्न चाहिँ अब क्षमता छन् अब हाम्रो यहाँ पनि चाहिँ तपाईँको हेलिकप्टर उडाउनेहरू चाहिँ जस्ता भनौँ न उति बेला पनि मृगेन्द्र शमशेरले जाने अब चाहिँ त्यत्रो चाहिँ खोज अनुसन्धान गरेका थियो नि त चाहिँ सुसुप्त थियो यो थियो चाहिँ होइन अब हाम्रो पहिलेकै कुरा गर्ने पिता पुर्खाको कुरा गर्ने हो भनेपछि चाहिँ अब यहाँ के थिएन होइन ज्ञानको जाने अब चाहिँ हाम्रो त ज्ञान भूमि हो यो होइन दर्शन भूमि हो जाने अब यो होइन त्यस कारण जाने अब त्यसको कुरा नगरौँ किन हामीलाई चाहिँ एउटा बुझेको कुरा अथवा लागेको कुरा विश्वासको कुरा के हो भने जनतामा चाहिँ हामी जाने हो जनतासँग असीमित चाहिँ क्षमता प्रतिभा शक्ति छ त्यसलाई चाहिँ हामीले चाहिँ अब परिचालित गर्ने हो भन्ने चाहिँ थियो त्यसअनुसार चाहिँ हामी जाँदाखेरि चाहिँ अब त्यो चाहिँ बन्दुक जाने भएका पनि अब आए नि त त्यो निर्णय गर्ने बेलामा पो हामीसँग त्यो निर्णय त अलिक पहिला गरेको हो नि त फागुन 1 गते त सुरुवात गर्यो होइन निर्णय त हामीले चाहिँ 2-3 महिना अगाडि जाने गरेको हो नि त त्यो गर्दाखेरि हाम्रो चाहिँ स्थिति यो छ भन्ने थियो क्या तर अब हामीलाई होइन जनताले साथ दिन्छन् जनतासँग छन् जनता त शिकार खेल्नेको नाममा होस् सुरक्षा दिने गरेको नाममा होस् होइन विभिन्नले बनाएर घरमा चाहिँ अब हाम्रा उहरू चाहिँ विश्वकर्मा चाहिँ दाइ भाइहरूले चाहिँ त तमाम हतियार बनाएर चाहिँ राखेका पनि हुन्थे तपाईँहरूले हाम्रो पार्टीमा त सबै नेताहरूलाई त करिब करिब यो जिम्मा यसले लिने अथवा यो विषयको जिम्मा यसले लिने होइन शस्त्र सेना सम्हाल्ने जिम्मा यसले लिने होइन तपाईँको चाहिँ वैचारिक जिम्मा यसले लिने भनेर त्यो त प्रत्यायोजन त भएको थियो नि त होइन थोरै चाहिँ थियो त यस्तो थियो समग्रमा हामीले सबै कुराको चाहिँ अब जिम्मा अथवा ज्ञान भनौँ न अब चाहिँ लिनुपर्छ अब फेरि विशिष्ट बन्ने हुन्छ क्या एउटा चाहिँ सामान्य भएर होइन अब अर्को फेरि विशिष्ट हुन्छ त्यसमा जाने मान्छेको चाहिँ विशेष क्षमता हुन्छ त्यो क्षमता अनुसारको जाने उसले काम पायो भने त्यसमा विशेष प्रकारको प्रगति पनि हुन्छ राम्रो पनि गर्न सक्छ भन्ने हिसाबले क्षमता अनुसारको चाहिँ काम छ नि हाम्रो चाहिँ ऊ चाहिँ समाजवादको भनाइ चाहिँ क्षमता अनुसारको काम अनुसारको
भन्ने चाहिँ जुन भनाइ छ त्यही अनुसारको चाहिँ फेरि क्षमता अनुसारको चाहिँ अब हामीले कार्यविभाजन गरेर विभिन्न चाहिँ साथीहरूले विभिन्न प्रकारको जिम्मा लिनुहुन्थ्यो। कोही त्यस्तो अनुभवी भएका शस्त्र युद्धमा अथवा शस्त्रमा भूमिका निर्वाह गरेका कोही हुनुहुन्थ्यो त्यतिखेर? त्यस्तो थिएन। मान्छेलाई त्यति बेला हामीले चाहिँ सबै राजनीतिक ज्ञानको आधारमा मात्रै चाहिँ लिने कुरा चाहिँ बढी हुन्थ्यो भनौँ न, अथवा रुचिको आधारमा पनि हुन्छ नि, म त यसो गर्छु होइन भन्ने खालको एउटा ज्ञान एउटा रुचि होइन, त्यो दुइटाको आधारमा चाहिँ कार्यविभाजन गरिन्थ्यो। त्यति बेलामा चाहिँ अब सैन्य क्षेत्रमा अलि बढी जाने अब ज्ञान हुने पनि एउटा पृष्ठभूमि हुनुहुँदो रहेछ क्या चाहिँ। अब हाम्रो बादलजी चाहिँ त्यो लाहुरीको छोरो हुनुहुन्छ नि त चाहिँ होइन, अनि त्यसपछि बादलजी चाहिँ अब त्यसमा अलिकति अब सैन्य विज्ञानमा होइन अब इन्ट्रेस्टेड पनि, अनि बुवाबाट पनि अब चाहिँ अनि कथा सुनेर हुन्छ कि लडाइँका हुन्छ नि चाहिँ, यस्तो प्रकारको चाहिँ भाव हुनाले चाहिँ उहाँमा अलिकति त्यो प्रकारको रुचि र चाहिँ क्षमता पनि अलिक बढी देखिन्थ्यो र त्यसको जिम्मा चाहिँ कमान्डिङको जिम्मा बादललाई त सैन्य कमान्डरको रूपमा भनेर चाहिँ बाहिर सुरक्षा कमान्डरको रूपमा भनेर बाहिर चित्रित गरिन्थ्यो। त्यो हिसाबले पनि मैले हजुरसँग केही जिज्ञासा त्यही नै हो। त्यही हुनाले बादलजीलाई चाहिँ त्यो जिम्मा दिएको र यस्तो हो। र फेरि अर्को कुरा के पनि हो भने बादलजी चाहिँ हाम्रो अब राप्ती क्षेत्र हो मेरो होइन, म सेक्रेटरी र चाहिँ बादलजी चाहिँ ऊ भएर इन्चार्ज भएर त्यहाँ राप्तीमा हामीले चाहिँ काम पनि गऱ्यौँ होइन। मुख्य थलो नै राप्ती नै हो चाहिँ, अब हाम्रै ठाउँ हो चाहिँ होइन, अब हामीले नै गरे हो। त्यति बेला चाहिँ बादलजीले जो रोल्पा रुकुमको चाहिँ वर सङ्घर्ष भन्ने छ नि, अनि कुटपिटा आन्दोलनदेखि चाहिँ अब चाहिँ होइन झुट्टा मुद्दा चाहिँ अब खारेज गरेर भनेर चाहिँ अब लडाइँका क्रममा चाहिँ जुन कुराहरू चाहिँ भयो नि हो, त्यो चाहिँ स्थानीय वर्ग सङ्घर्षको नेतृत्व चाहिँ बादलजीले राम्रो चाहिँसँग गर्नुभयो भनौँ न। त्यस कारणले उहाँलाई फेरि सङ्घर्षको पनि अनुभव भयो क्या। प्राविधिक रूपले चाहिँ अब शस्त्र ज्ञान हुने कुरा, सैन्य विज्ञानको ज्ञान हुने कुरा एउटा कुरा भयो, फेरि सङ्घर्षमा चाहिँ त्यो ज्ञानलाई चाहिँ उतार्ने प्रश्नमा पनि चाहिँ उहाँ चाहिँ अब त्यति बेला हतियार त चलाइएको थिएन, तर एउटा आन्दोलनको ट्रेन हुन्छ नि चाहिँ होइन, वर सङ्घर्षको ट्रेनलाई चाहिँ पक्रिने चाहिँ त्यसलाई हाँक्ने कुरामा चाहिँ उहाँले राम्रो काम गर्नुभयो र नि त त्यही रोल्पा रुकुमको चाहिँ सङ्घर्ष देशव्यापी बन्यो। मूल भएर त कुरा त यही नै हो होइन, त्यसरी चाहिँ अब चाहिँ जान सक्यो र अब हामी सफलतातिर 52 फागुनदेखि चाहिँ जनयुद्ध सुरु भयो, उठान त्यतिखेर भयो। यो उत्कर्ष कुन घटनाले अलि बढी बनायो जस्तो हामीले देख्दाखेरि 58तिर अलि बढी चाहिँ आक्रामक बनेको जस्तो पनि देखिन्छ होइन। यी चाहिँ कहिलेबाट कुन घटनाले अलि बढी उद्वेलित बनाएर अलि बढी आक्रामक खालको बन्यो, कस्तो छ चाहिँ यो? नै अब पहिलो कुरा त के हो भने चाहिँ अब यो जनयुद्ध चाहिँ अब सुरु गर्ने भन्ने कुरा नै अब यो एउटा आक्रामक युद्ध हो चाहिँ भनौँ न। यद्यपि हाम्रो चाहिँ सुरुको चाहिँ चरणलाई हामीले चाहिँ रक्षात्मक चाहिँ भनेर भन्थ्यौँ होइन, तर यसको चाहिँ एउटा वैचारिकदेखि लिएर वैचारिक राजनीतिक आर्थिक भौतिक सबै हिसाबले चाहिँ मूल ट्रेन भन्नुहुन्छ भने तपाईँको चाहिँ उनै हो, आक्रामकै हो होइन। त्यस कारण चाहिँ हामी सुरुदेखि नै आक्रामक भयौँ र त चाहिँ हेर्नु न चाहिँ अब एउटा चाहिँ साम्राज्यवादको चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ किल्लाको रूपमा प्रतीकको रूपमा चाहिँ कुनै एक ठाउँ कब्जा गऱ्यौँ होइन, सामन्तवादको चाहिँ अब प्रतीकको रूपमा चाहिँ कुनै अर्को ठाउँमा उ गऱ्यौँ होइन। यसरी विभिन्न चाहिँ अब चाहिँ एउटा वर्ग दुश्मनहरूका चाहिँ अब प्रतीकहरूलाई केन्द्र बनाएर हामीले त एकचोटि आक्रमण गरे हो नि त चाहिँ होइन। त्यस्तो यद्यपि त्योभन्दा अगाडि चाहिँ हाम्रा साथीहरूलाई चाहिँ जेल नेल झुट्टा मुद्दा चाहिँ हत्या पनि नगरेको त थिएन, तर हाम्रो शान्तिपूर्णै भन्ने थियो त्यति बेला चाहिँ सम्म वर्ग सङ्घर्ष होइन, अलि जुझारु प्रकारको मिलिटेन्ट प्रकारको चाहिँ वर्ग सङ्घर्ष भन्ने थियो, तर उसले चाहिँ त्यसलाई एउटा चाहिँ हिंसात्मक बनाएको थियो। अब ऊ हिंसात्मक आइसकेपछि अब हामीले पनि चाहिँ अब दुईवटा प्रकारको, एउटा त चाहिँ सैद्धान्तिक रूपमा चाहिँ अब बन्दुकको बलमा चाहिँ अडेको चाहिँ राजसत्तालाई चाहिँ ध्वस्त पार्नको निम्ति बन्दुककै सहारा लिनुपर्छ, जस्तालाई तस्तै हिँड्नेलाई निस्तै टिट फर ट्याट, यो न्यायपूर्ण चाहिँ कुरा हो होइन, यो आवश्यक कुरा हो चाहिँ यो स्वयंसिद्ध तथ्य हो। त्यस हिसाबले पनि अब हामीले त्यो गर्ने कुरा भयो, आक्रामक हिसाबले जाने कुरा भयो। दोस्रो कुरो चाहिँ उसले चाहिँ अब हत्या गरेको थियो। अब यही भन्नुहोस् न चाहिँ अब धेरै कुरा किन चाहियो कि चाहिँ हामीले जनयुद्धको घोषणा गरेपछि नै सुरुमा त हामीले चाहिँ मान्छे त केही गरेको थिएनौँ नि, मान्छे त मारेको थिएनौँ नि होइन। हजुर, पुलिसलाई समेत पनि चाहिँ तपाईँको कब्जा गरेको पुलिसलाई चाहिँ बाँधेर पनि सिरक ओढाएर चाहिँ छोडेको हो नि चाहिँ हामीले, मान्छे नमरोस् भनेर। तपाईँलाई कति थाहा छ त्यो हतियार खोज्ने तर मान्छेलाई नमार्ने होइन, इभेन उसको अङ्गभङ्ग पनि नगर्ने। अब लडाइँको क्रममा हुने कुरा अर्कै कुरा भयो होइन, कब्जा गरिसकेपछि त्यस्तो नगरेर सिरक ओढाएर चाहिँ होइन ऊ नमरोस् भनेर चाहिँ त्यसरी चाहिँ छोडेको। तर उसले के गर्यो होइन, फागुन चाहिँ 14 गते त चाहिँ गोर्खामा चाहिँ त दिलबहादुर रम्तेलको हत्या गर्यो नि त चाहिँ
होइन, त्यो पनि विद्यार्थीलाई, त्यो पनि के कारणले शिक्षकलाई जाने अब चाहिँ स्कुलबाट चाहिँ लतारेर चाहिँ लगेपछि त्यसको प्रतिकारमा प्रतिरोधमा चाहिँ विद्यार्थी जाँदैन। एउटा गुरुको चाहिँ अब चाहिँ त्यस्तो प्रकारको निरम प्रकारको अमानवीय प्रकारको चाहिँ होइन अवैधानिक प्रकारको चाहिँ अब गिरफ्तारी हुन्छ, ऊ घर पनि जाँदो होला, स्कुलबाट बाहिर। स्कुलमा एउटा नियम छ नि, स्वायत्ता हुन्छ नि चाहिँ उसको, होइन, त्योभित्र पस्न पाइन्छ। ल भन्नुहोस्, त्यो त नियम उल्लङ्घन गऱ्यो अमानवीय प्रकारले लताएर लगेपछि यो त गर्नुहुन्न, यो के गरे भनेर खबरदारी चाहिँ गर्दै नारा त लगाएको थियो तिनले, अरू के गरेको थियो चाहिँ, होइन। नारा लगाएका विद्यार्थीलाई चाहिँ ड्याममा गोली हान्न मारेको चाहिँ त उयो हो नि, उसले हिंसात्मक पनि उसैले गर्यो। त्यो भएर जस्तालाई तस्तै ढिँडाल निस्तै गर्नुपर्ने भन्ने कुरा। 18-19 जनाबाट एउटा दुईटा बन्दुकबाट सुरु गरेको आन्दोलन त्यत्रो विशाल बन्ने अवस्था चाहिँ अलि बढी घटना चाहिँ कस्ता घटनाले चाहिँ अलि बढी चाहिँ तपाईँहरूलाई प्रभाव पार्यो अथवा त्यसले चाहिँ बढी चाहिँ सहयोग पुग्यो आन्दोलनमा आक्रामक बनाउने सन्दर्भमा कस्तो रह्यो? त्यो दुईटा कुरा हो। एउटा त उसको दमनले हामीलाई झन् बढी जाने अब चाहिँ आक्रामक बनायो भनौँ न। अब यसको बदला चाहिँ अब चाहिँ हत्याको बदला हत्या भन्छन् नि, त्यस्तो खालको चाहिँ एउटा स्थिति मानसिकता पनि पुऱ्यायो चाहिँ, होइन, एउटा कुरा त्यो हो। अब अर्को कुरा चाहिँ फेरि अर्को के हुन्छ भने जनता कसरी चाहिँ आकर्षित हुने स्थिति बन्छ। अर्को चाहिँ हाम्रा कारबाहीहरूको सफलताले पनि क्या, हाम्रो कारबाहीको सफलता, हाम्रो कारबाहीमा त नि अब जनताहरूको त नि अब चाहिँ साथ सहयोग समर्थन सहभागिता भनौँ न, हगि। अब यही कुराहरू अनि चाहिँ हाम्रो कारबाहीमा त नि अब बाहिर रहेका चाहिँ यी यता तटस्थ मानवतावादी लगायतका पत्रकारहरू, वकिलहरू, होइन, अब न्यायाधीशहरू पनि भनौँ न, कतिपय मुद्दाहरू चाहिँ हामीलाई जिताइदियो। सरकार त नि अब वादी भएर चाहिँ मुद्दा हाल्छ, तर पनि चाहिँ अब चाहिँ त्यो अब त्यही अब राज्यको चाहिँ एउटा संयन्त्र चाहिँ अदालतले चाहिँ राज्यलाई हराइदिन्छ। यस्तो यस्तो चाहिँ कुराहरूबाट चाहिँ हामी उत्साहित हुने चाहिँ एउटा खालको चाहिँ राम्रो वातावरण चाहिँ बनेको थियो, होइन। त्यसमा पनि फेरि हाम्रो अन्तर्राष्ट्रिय चाहिँ अब समर्थन चाहिँ पार्टीको रूपमा भनौँ एउटा थियो नि त, रिम भन्ने चाहिँ, होइन, अन्तर्राष्ट्रियवादी कम्युनिस्ट सङ्गठन, होइन हो। अब त्यो रिमको पनि चाहिँ अब एउटा प्रेरणा भन्नुहोस् अथवा चाहिँ समर्थन सहयोग त्यहाँबाट लि अनेस्टो भन्ने चाहिँ अब यहाँ आइन्, होइन। उनी विभिन्न ठाउँमा चाहिँ डुलाइम भयो। त्यसमा अब मैले पनि अब म पनि पत्रकार थिएँ त्यति बेला, होइन, जनासको सम्पादक थिएँ है। अब मैले पनि सहयोग गरेर जाने अब त्यो खालको चाहिँ एउटा ऊ भयो, हाम्रो अब एउटा आन्दोलन अथवा चाहिँ युद्ध चाहिँ अन्तर्राष्ट्रियकरण भयो, अनि त्यसले पनि एउटा ऊर्जा दिँदो रहेछ क्या। यो मैले यहाँनिर जोड्न खोजेँ, जस्तो 58मा त्यतिखेर जब राजा वीरेन्द्र मारिनुभयो, होइन, वंशनाश भयो उहाँको, त्यो घटनापछि चाहिँ त्यसको प्रभाव माओवादीलाई पर्यो कि परेन? माओवादी आन्दोलनलाई थप सहयोग पुग्यो कि अथवा चाहिँ त्यसले कस्तो बनाएको थियो त्यो घटना चाहिँ? राजा वीरेन्द्रको हत्याले चाहिँ नि अब एउटा सैद्धान्तिक रूपमा चाहिँ हामीले त्यति बेला संरक्षण गरेको पनि के हो भने एउटा औपचारिक रूपमा चाहिँ परम्परागत अब रूपमा राज्य सत्ता जुन थियो चाहिँ राजतन्त्र जुन थियो त्यो राजतन्त्र चाहिँ समाप्त भयो, हुनु पनि हो। राजाको जेठो छोरो राजा हुने भन्ने चाहिँ थियो, त्यही राजा चाहिँ सिद्धिएपछि, होइन, त्यसको जेठो छोरो पनि सिद्धिएपछि, होइन, अब सन्तानै सिद्धिएपछि त चाहिँ राजतन्त्र एक किसिमले चाहिँ अब एउटा परम्परागत रूपमा चाहिँ चलिआएको राजतन्त्र सिद्धियो भन्ने हिसाबले चाहिँ सैद्धान्तिक रूपमा त अब हामीलाई चाहिँ अब अलिकति ऊ चाहिँ सहयोगै पुग्यो भनौँ त नि, अथवा भनौँ न ल एउटा भनाइ छ नि त नि केले कुचो भन्छ, कुचो झाडुले झाडुले जाने अब जाने बढाएर जाने कसिङ गर्दा हावाले उडाइदियो भन्ने खालको चाहिँ त भयो। तर त्यसको अलिक गम्भीर समीक्षा गर्दाखेरि चाहिँ भनौँ न अब त्यो एउटा चाहिँ कोत पर्व थियो। त्यति बेला बाबुरामजीले लेख्नु भएको छ, तपाईँलाई पनि थाहा होला, कोत पर्वलाई मान्यता दिनु हुँदैन भन्ने चाहिँ एउटा लेख्नुभयो। यद्यपि त्यो चाहिँ अब सामान्य कोत पर्व चाहिँ आफैमा चाहिँ अब मलाई लाग्दैन कि त्यो विदेशीहरूबाट चाहिँ गराइएको थियो, होइन। त्यस अर्थमा त नि अब कोत पर्व जाने पनि नभन्दा नि भयो भनौँ न। र अर्को अर्थमा चाहिँ के भने यो विदेशीहरूबाट चाहिँ भएको चाहिँ हो कि भन्ने एउटा चाहिँ आशंका हामीलाई तत्कालै चाहिँ पनि भयो। त्यस हिसाबले चाहिँ फेरि अलि बढी गम्भीर भयो भनौँ न। अब जुन चाहिँ अब राजतन्त्र अथवा राजाको परमाधिपति भनौँ न लाई रक्षाको निम्ति चाहिँ अब उनीहरूले निर्माण गरेको भनौँ न पृथ्वीनारायण शाहदेखि जाने बनेको जाने अब चाहिँ सेनाको जाने ऊ हो नि त, यो त उत्तराधिकारी जाने हो, होइन। अब उति बेलाको जाने देखि बनेको जाने राजतन्त्रप्रति एकदम वफादार प्रतिबद्ध जाने नमर्न मार तयार हुने खालको जाने सेनाले बचाउन सकेन, होइन। अझ कता कता जाने अब जाने त्यो प्रयोग भयो, अनि थोरै धेरै जाने कुरा
कुराहरू चाहिँ अब चाहिँ आइसकेपछि यसमा चाहिँ त एउटा विदेशीहरूको चाहिँ खेल भयो होइन। यो त फेरि ठुलो अनि हाम्रो राष्ट्रिय स्वाभिमानमाथिको स्वाधीनतामाथिको होइन हाम्रो आत्मनिर्णयको अधिकारमाथिको चाहिँ ठुलो हनन हो होइन। चाहे राजै होस् चाहिँ त्यो मारे पनि यहाँ जनताले मार्ने कुरा अर्कै कुरा हो होइन। तर विदेशीले मार्न पाउँदैन नि, विदेशीले चाहिँ यहाँको कसैलाई पनि मार्न पाउँदैनन्। त्यो चाहिँ हाम्रो सिङ्गो राष्ट्रिय स्वाधीनतामाथिको चाहिँ बर्बर अतिक्रमण हो होइन। त्यस हिसाबले चाहिँ त्यो धेरै गम्भीर भयो र अब यो अनुसार चाहिँ हामी अलि चनाखो हुनुपर्छ है होइन। हाम्रै आफ्नै सुरक्षाको निम्ति पनि भनौँ न र चाहिँ आन्दोलनको सुरक्षाको निम्ति पनि होइन र चाहिँ एउटा राष्ट्रिय स्वाधीनताको चाहिँ रक्षाको निम्ति पनि अब अलि बढी चाहिँ सचेत हुनुपर्छ, गम्भीर हुनुपर्छ, चलाक हुनुपर्छ भन्ने खालको चाहिँ एउटा सन्देश चाहिँ अब हामीलाई चाहिँ मिल्यो हो। त्यसले माओवादी आन्दोलनलाई थप अझ अगाडि बढाउने विषयमा अलि सहयोगै गरेको यस्तो भयो एङ्गलबाट हेर्दा त्यसले सहयोग चाहिँ होइन। अब त्यसले खासै त्यस्तो चाहिँ अब सहयोग भन्दा पनि त्यसपछि जुन राजा ज्ञानेन्द्र बने र राजा ज्ञानेन्द्रले जाने अब सत्ता हातमा लिए नि त जाने पुरानो संसद जाने अब जाने सब विघटन गरेर जाने होइन। प्रत्यक्ष शासन चाहिँ जुन लादे भनौँ र दलहरूमाथि प्रतिबन्ध लगाए त्यो चाहिँ के भयो भने एक प्रकारको चाहिँ हाम्रो आन्दोलनलाई सपोर्टिभ भयो चाहिँ त्यो चाहिँ हो होइन। यति छिटो गणतन्त्र आउनेमा अथवा यति छिटो चाहिँ अब चाहिँ माओवादी आन्दोलन अलि गुणात्मक रूपमा छलाङ हानेर चाहिँ अगाडि बढ्नुमा होइन तपाईँको चाहिँ अब राजा ज्ञानेन्द्रको पनि नकारात्मक रूपले चाहिँ भूमिका छ क्या होइन। उनले त्यस्तो नगरिदिएको भए होइन अब यिनै संसदवादी दलहरूसँग चाहिँ एउटा खालको सहमति समन्वय चाहिँ गरेर गएको भए यी मिलेको भए हामीलाई अझै कराउन पार्थ्यो, हाम्रो लडाइँ अलि लामो समय जान्थ्यो अथवा चाहिँ तपाईँको चाहिँ कमजोर हुने स्थिति पनि हुन सक्थ्यो। अब लडाइँ हो जितिन्छ भन्न सकिन्न, अन्ततः भनौँ न सत्यमेव जयते त्यो त हुन्थ्यो। हामी सत्यको न्यायको क्रान्तिको मुक्तिको होइन जनताको पक्षमा चाहिँ थियौँ, त्यसले गर्दा हाम्रो त हुन्थ्यो। तर लामो चाहिँ अब चाहिँ लडाइँ लड्न पर्थ्यो, त्यो कुरा चाहिँ सत्य हो। यो एउटा लडाइँ उत्कर्षमा पुग्दै थियो माओवादीको, यता संसदवादीहरू चाहिँ त्यतिखेर आन्दोलनमा छुट्टै आन्दोलनमा थिए। त्यो बिचमा चाहिँ तपाईँहरू बिचमा कसरी चाहिँ सहकार्य हुने वातावरण अथवा 12 बुँदे सम्झौतालाई मैले इङ्गित गरेँ, त्यो कसरी बन्ने स्थिति बन्यो? त्यो पनि फेरि दिल्लीमा बनाएको छ फेरि त्यो सहमति, यो चाहिँ कसरी परिवेश बनाएको थियो? अब हेर्नु यसका पछाडि धेरै लामो ठुलो गहिरो चाहिँ अब अहिले छोटकरीमा भनौँ न ल ठिकै छोटकरीमा भन्दाखेरि चाहिँ मैले अघि नै सङ्केत गरेँ राजाको हत्यामा वीरेन्द्रको हत्यामा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अब चाहिँ शक्ति केन्द्रहरूको चाहिँ हात छ भन्ने भइसकेपछि त्यो शक्ति केन्द्रले होइन तपाईँको चाहिँ अब यता दलहरूलाई होइन अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ माओवादीलाई पनि अब चाहिँ एउटा नजिक ल्याउनु पर्छ, यिनीहरूलाई मिलाउनु पर्छ होइन। र यो चाहिँ अब राजतन्त्र भनौँ न को एउटा चाहिँ अब चाहिँ सामन्ती अहङ्कार भन्नुहोस्, हठ भन्नुहोस् अथवा राष्ट्रवाद भन्नुहोस् अथवा देशभक्ति भन्नुहोस्, यो उनीहरूमा अलिकति जब्बर हुन्छ भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ उनीहरूले। हामीले पनि त्यो कुरा बुझेको छैनौँ बुझ्नु होइन। आज राजतन्त्रको चाहिँ राजाको चाहिँ बारेमा अलि बढी चाहिँ उहरू आवश्यकता धेरै बुद्धिजीवीहरूले चाहिँ अन्त त्यसमा पनि कम्युनिस्ट चाहिँ क्रान्तिकारी भनिनेहरूले पनि भनौँ न अब गरिराखेका छन् नि। आवश्यकता रहिचकेर चाहिँ राष्ट्रको चाहिँ एउटा चाहिँ खम्बाको रूपमा त राजा चाहिने रहेछ भन्ने जो एउटा चाहिँ गरिराखेका छन्, प्रिन्ट गरिराखेका छन् होइन। त्यो कुरामा एउटा दम चाहिँ छ कि होइन। उसले आफ्नो राज्य बचाउनको निम्ति चाहिँ होइन एउटा गम्भीर चाहिँ तपाईँले एउटा के खोल्नुभयो भने जस्तो त्यतिखेर राजा वीरेन्द्रको वंशनाथ बाह्य शक्ति मार्फत भयो, त्यसपछि माओवादी र संसदवादीहरूलाई चाहिँ एक ठाउँमा ल्याउने काम पनि फेरि बाह्य शक्तिले गर्यो। यो चाहिँ डिजाइन हाम्रो आन्तरिक विषय चाहिँ थिएन भन्न खोज्नुभयो। एउटा तपाईँको चाहिँ जनयुद्धको उठानकर्ताको हिसाबले तपाईँले त्यो भन्नुभयो। त्यो त स्वतः भइगयो त चाहिँ दिल्लीमा जाने 12 बुँदे सम्झौता भयो। दिल्लीमा हुनु कुरा कुनै ठुलो कुरा थिएन होइन। भारत पनि जाने जनताको जाने हो जाने ठाउँ हो होइन। त्यो अमेरिका पनि हुनसक्छ, जाने चिनमा पनि हुनसक्छ, सबै जनताको हो नि। राष्ट्रका निर्माता त जनता हो नि जहाँ पनि जाने त्यसो के भने अन्तत र सारा त जाने त्यो कुरा हो। त्यस कारण चाहिँ त्यहाँ हुन सक्थ्यो होइन। तर त्यो त चाहिँ दिल्लीमा भनेको मतलब दिल्ली सरकारले अथवा चाहिँ भारतीय सरकारको अब चाहिँ सहजीकरणमा समन्वयमा निर्देशनमा कमान्डमै चाहिँ भयो होइन। र त्यो पनि भयो ल ठिकै छ चाहिँ हाम्रो हितको निम्ति भएको भए त्यो पनि केही थिएन, त्यो पनि हुनसक्छ नि। सर्वहारा अन्तर्राष्ट्रवाद जो भनेर भनिन्छ हामीले हिजो जाने अब चाहिँ स्टालिनहरूले चाहिँ पूर्वी युरोपमा सेनै पठाएर जाने अब चाहिँ गरेको कामलाई त ठिक भन्यौँ नि त।
यो मैले यहाँनिर हैन? जोडेँ। अब त्यसो अर्थमा तपाईँलाई यहाँनिर किन रोकेँ यहाँ भने क्रान्तिकारी काम हुन्थ्यो भने यहाँ चाहिँ विस्तारवादको विरुद्धमा सुरुङ युद्धको कुरो गर्ने, अँ। फेरि विस्तारवादले मिलाइदिएको विषयमा चाहिँ अनि फेरि घमण्ड गर्ने विषय चाहिँ त मिल्ला। तपाईँहरूभित्र आन्तरिक समस्या भएन त्यतिखेर? यही त चाहिँ हाम्रो मतभेदको अथवा चाहिँ अब हाम्रो चाहिँ फुटको विभाजनको भनौँ न एउटा मूल मुद्दा यही त हो त चाहिँ। यो हुन हुँदैन भनौँ न। अनि फेरि हामीले 64 सम्म त हेर्दाखेरि त अन्तर्राष्ट्रिय 64 सम्म त सहयोग एक रूप चाहिँ देखिन्छ। फेरि अन्तर्राष्ट्रिय सहयोग लिन हुँदैन भन्ने कुरा होइन, लिन पनि पर्छ, दिन पनि पर्छ। सर्वहारा अन्तर्राष्ट्रवादको सिद्धान्त अन्तर्गत चाहिँ त्यो कुरा सही हो, तर अनुचित चाहिँ अब चाहिँ सहयोग लिने र उसका पक्षमा काम गर्ने भनौँ न, त्यो चाहिँ काम चाहिँ गर्न हुँदैन। यहाँ भयो के त भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अब माओवादी लगायतका 7 दललाई चाहिँ अब भारतले चाहिँ अब सबै प्रकारको योजना बनाएर चाहिँ अनि दिएर आफ्नो स्वार्थपूर्ति चाहिँ गर्ने कामहरू चाहिँ गराउन थाल्यो, गरायो। अब पहिले सुरुमा चाहिँ अब चाहिँ यो अब त्यति स्पष्ट पनि त अब भएन नि त। अब हामीलाई भन्नुहुन्छ भने त्यो त हामी त आशंकासम्म गर्ने होइन, यस्तो भयो त राम्रो यो भएन विषयमा तत्कालीन माओवादीभित्र चाहिँ समीक्षा अथवा छलफल कुनै चाहिँ त्यस्तो चाहिँ केही पनि रहेन। त्यति चाहिँ अब गहिराइमा पुगेर भएन क्या। अब अलिअलि आशंकाको स्तरमा त भयो, तर चाहिँ अब हाम्रो यस्तो थियो नि त, नेतृत्वप्रति जाने अगाध विश्वास थियो चाहिँ होइन। अब त्यो विश्वास नगरिकन आन्दोलन जाँदा पनि जाँदैन थियो फेरि चाहिँ। अनि मूलत सही राम्रै चाहिँ गर्नु पनि भएको थियो प्रचण्डले होइन। त्यस कारण चाहिँ अब हामीले ठिकै छ चाहिँ राम्रै गरे होला भन्ने कुरा भयो। कहिलेबाट गर्ने स्थिति भयो चाहिँ यो माओवादी आन्दोलन अब ट्र्याकभन्दा बाहिर जाँदैछ? अब एउटा त चुनबाङ बैठक जानेबाट चाहिँ अब जसरी चाहिँ अब एउटा टर्निङ चाहिँ अब लियो र शान्ति संविधानको चाहिँ अब नारा लिएर चाहिँ अगाडि जाने भन्ने कुरा भइसकेपछि शान्तिपूर्वक क्रान्ति गर्ने कुरा चाहिँ मार्क्सवादमा चाहिँ त्यो शमशनवादै हो क्या त्यो होइन। त्यस कारण चाहिँ त्यो चाहिँ गलतै हुन्छ, त्यो हुन्न। त्यतिखेरको कम्युनिस्ट भन्दाखेरि अन्य कम्युनिस्ट घटकमै संसदीय कम्युनिस्ट घटकमै गइसक्यो हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ हामीलाई आशंका थियो। र एउटा कुरा चाहिँ म तपाईँलाई भनौँ कि किरणजी जाने र गौरवजी जाने जेलमा हुनुहुन्थ्यो होइन। त्यही बेला भारतमै जाने समातिनु भयो। त्यही भारतले प्रचण्ड बाबुरामलाई चाहिँ सहजीकरण गरेर चाहिँ तपाईँको 12 बुँदे गराउँछ हेर्नुहोस् है। त्यही भारतले चाहिँ समातेर गौरव र किरणलाई चाहिँ के गर्छ, जेलमा हाल्छ। अनि त्यही बेलामा त्यही बेलामा चाहिँ ऊ चाहिँ चुनबाङ बैठक हुन्छ र त्यही बैठकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ संविधान सभा होइन शान्तिपूर्ण जाने अब सङ्घर्ष अथवा चाहिँ 7 दलसँगको चाहिँ सहकार्य आदिबाट चाहिँ अब चाहिँ शान्तिपूर्ण क्रान्तिको चाहिँ अब नारा ल्याउँछ भने होइन। अब शङ्का गर्ने कुरा त भयो नि त होइन। त्यही पनि अब हामीले थोरै शङ्का गऱ्यौँ, तर होइन जाने त्यस्तो जाने। अब त्यति बेला हामीले प्रश्न उठाउँदाखेरि प्रचण्डले भनेको कुरा के हो भने लेनिनले दिएको नारा सम्झिनु भएको छ तपाईँहरूले, शान्ति, रोटी र जमिन, र 3टा कुनै क्रान्तिकारी नारा हो नि त नि एकदमै होइन। यो नारा अन्तर्गत चाहिँ लेनिनले चाहिँ अक्टोबर क्रान्ति गरे हो कि होइन भने त्यो त हो, हामीले पनि पढाएको छौँ चाहिँ होइन। हो यस्तो हुन्छ जाने क्रान्तिमा चाहिँ होइन शान्तिको नारा उठाउनेहरू नै क्रान्तिकारी हुन्छन् होइन। रोटी जमिनको कुरा त फेरि अलिकति क्रान्तिकारी कुरा पनि त हो होइन। अब जनताको घाँसबासको अधिकार भन्ने कुरा पनि हो। त्यस कारण चाहिँ अब चाहिँ यस्तो चाहिँ एउटा डाइलेक्टिक्स चाहिँ यहाँ अन्तर्निहित छ। हामीले बाहिर आवरणमा चाहिँ शान्तिका कुरा गर्छौँ, तर भित्री चाहिँ फेरि एउटा क्रान्ति चाहिँ त्यसभित्र लुकेको छ होइन। त्यहाँ एउटा पछि हामीले उसमा आउने बेलामा पनि संविधान निर्माणको बेलामा अथवा चुनावका बेलामा पनि हामीले भन्ने कुरा चाहिँ मनमा चाहिँ क्रान्ति, मुखमा चाहिँ अब संविधान, शान्ति संविधान भन्ने पनि हामीले गएर सुन्नुहुन्थ्यो नि त है। यस्तो खालको जाने हो अब भन्ने थियो, होला त नि भन्ने जाने कुरा भयो। त्यसमा पनि जाने मलाई जाने अब एउटा आशंका जाने अहिले पहिलेदेखि नै लागेको र चाहिँ अब यो अलि वैचारिक रूपले, राजनीतिक रूपले अथवा दार्शनिक रूपले पनि जाने अब अलि पहिले फेरि सिनियर पनि मानेको पनि, अब म त उहाँदेखि प्रभावित भएर लागेको पनि, अब पार्टी आन्दोलनमा लागेको पनि भनेर म आयो हाई स्कुलको हेडमास्टर चाहिँ छोडेर आएको, उहाँलाई ल्याएको भनौँ न पनि किरणजीले हो। म किरणजीसँग चाहिँ बढी चाहिँ सहकार्य सम्बन्ध इत्यादि पनि भयो। फेरि उहाँ पनि साहित्य अब आदि इत्यादिको विद्यार्थी, म पनि साहित्यको विद्यार्थी। अब यो पनि होला धेरै कुराहरू होइन। हाम्रो नाता सम्बन्ध पनि आदि इत्यादि पनि छ, घर पनि एकै ठाउँमा हो। यो धेरै कुराले चाहिँ गर्छ र उहाँको सादा जीवन उच्च विचारदेखि म अलि धेरै बढी प्रभावित पनि यो हिसाबले चाहिँ मैले उहाँलाई अलिक बढी विश्वास चाहिँ गर्थेँ। र उहाँ जेलबाट छुटेर आएर चाहिँ उसमा बस्नुभएको थियो, सामाखुसीमा डेरा गरेर बस्नुभएको थियो पहिला। अनि पहिलो भेटमा चाहिँ मैले होइन किरणजी यो के भयो, यहाँ त चाहिँ शान्तिपूर्ण तरिकाले क्रान्ति गर्ने भन्ने कुरा चाहिँ आज के यो सम्भव छ, यो हुने कुरा हो होइन।
भन्दाखेरि किरणजीले के भन्नुभयो भने अब अहिले त चाहिँ के अरू के उपाय छ र हेरौँ भनेर चाहिँ अब यो कुराहरू भन्नुभयो थियो। तपाईँहरू 64मा पहिलो संविधान सभामा जानुभयो, अलि अभूतपूर्व खालको होइन, सोचेभन्दा बढी चाहिँ जनताले विश्वास गरेको पनि देखियो। तर तपाईँहरू सत्तामा नेतृत्वमा गइसकेपछि फेरि चाहिँ सत्तालाई चलाउने विषयमा हुन त अभ्यस्तताको कमी पनि होला, त्यति अपेक्षाकृत हुन सकेन। सँगसँगै सत्ताबाट बाहिरिनु मात्रै भएन, पार्टी पनि क्रमशः विभाजित हुने स्थिति पनि त्यहीँबाट बनेको देखिन्छ। खास त्यहाँनिर कहाँनिर चाहिँ गन्जागोल भयो अथवा नमिलेन अथवा आन्तरिक सन्तुलन कहाँनिर बिग्रियो, खास के थियो त्यतिखेर चाहिँ? अब एउटा कुरा त त्यहाँदेखि माओवादीमा अब सङ्घर्षको चाहिँ अब त्यहाँदेखि एउटा अनुभव चाहिँ लामै नै बन्यो। अब खास गरी कम्युनिस्टहरूकोमा नै भनौँ न, नेपाली कम्युनिस्टहरूको 6 सालदेखि नै सङ्घर्ष त गर्दै आयो नि त चाहिँ होइन, गर्दै आएर सङ्घर्षको अथवा लडाइँको युद्धको पनि अनुभव हामीले 10 वर्षसम्म चाहिँ गरे भयो। सत्ताको चाहिँ सञ्चालन चाहिँ अब हामीले अब केन्द्रीय स्तरको सत्ता सञ्चालन भनौँ न चाहिँ होइन, त्यो पनि पुरानो सत्तालाई अब साथमा लिएर जाने गर्ने सञ्चालन। हाम्रो आफ्नो प्रकारको सत्ता त जाने फेरि जनसत्ताको रूपमा जाने अब के भन्छन् गाविस स्तरमा अथवा चाहिँ तपाईँको चाहिँ अब प्रदेश स्तरमा हामीले बनाएकै हो, गरेकै हो चाहिँ त्यो चाहिँ थोरै धेरै चाहिँ अब राम्रैसँग चाहिँ व्यवस्थितै जाने अब चाहिँ भएको हो होइन। तर केन्द्रीय सत्ताको रूपमा होइन र चाहिँ पुरानो सत्तालाई लिएर क्या पुरानो सत्तालाई निषेध गरेर हाम्रो आफ्नै जाने अनुभव आफ्नो क्षमतालाई प्रयोग गरेर हाम्रो नीतिअनुसार जाने गर्ने कुरामा अब हामी सफलै जस्तो राम्रै भएको थियो। त्यति बेलाका जाने जनताले तपाईँले भन्नुभयो नि जाने अनपेक्षित जाने प्रकारको जाने अब समर्थन गरे जाने अब त्यति भोट आयो जितियो होइन भन्नुहुन्थ्यो नि। त्यति बेला जनताको पक्षमा जाने गरेका जाने अब सानातिना काम पनि क्या जाने न्यायका निसाबका श्रीमान श्रीमतीका झगडाका मिलाइदिनदेखि लिएर चाहिँ तपाईँको रक्सी खाएर जाने अब मातिने कुरालाई चाहिँ गरेको कारबाही जाने रक्सीका घैँटा फोडेको भनौँ न होइन। माओवादी त्यतिखेर हुँदाखेरि त तपाईँको तास खेल्न डराउने, तपाईँको गाउँ गाउँमा चाहिँ दोस्रो बिहा गर्न डराउने स्थिति त बनाएको थियो। हो त्यस्तो खालको चाहिँ काम गरे हुनाले जनताले चाहिँ पत्याएर दियो। जनताले त ठिक निर्णय गर्यो नि त चाहिँ होइन। र त्यो अनुसार अब हाम्रो चाहिँ अब धेरै मत पनि आयो। तर अब हाम्रो एकातिर अनुभवको चाहिँ कमी पनि भयो होइन, त्यो पनि चाहिँ सही कुरा हो। र मूल कुरा के हो भने हाम्रो अनुभव त अब हामीले सिक्दै जाँदाखेरि हुन्थ्यो होला होइन, तर हाम्रो वैचारिक विचलन नै आइसकेको थियो क्या। 12 बुँदे गर्ने जुन चाहिँ एउटा सोच आयो नि नेतामा चाहिँ होइन, दुश्मनको जाने अब नजिकमा गएपछि त होइन उसले त चाहिँ हामीभन्दा शक्तिशाली छ नि त। ऊ नेपालकै त हामीभन्दा शक्तिशाली छ र हामीले छापामार युद्ध गर्ने भन्यौँ। छापामार युद्ध भनेको त सानो शक्तिले ठुलो शक्तिलाई चाहिँ झुक्काएर चाहिँ ठोक्ने न हो होइन, त्यो खालको चाहिँ हो। त्यो गर्थ्यौँ भने अब त्यत्रो ठुलो शक्ति चाहिँ सञ्चालन भएको चाहिँ उसँग होइन, अब हामी गएर चाहिँ लौ अब चाहिँ हामीलाई सहयोग गर अथवा तिमीहरूलाई हामीले सहयोग गर्छौँ भन्न हुन्छ भनेर एकातिर भन्ने भारतीय विस्तारवाद उसले निरन्तर चाहिँ नेपालमाथिको चाहिँ हस्तक्षेप चाहिँ जारी नै राख्ने होइन। यहाँको चाहिँ क्रान्तिकारी आन्दोलनमा होस् या यहाँको राष्ट्रिय स्वाधीनताको अब प्रश्नमा होस् होइन, उसले गरिराख्ने त्यही चाहिँ अब चाहिँ वर्गसँग होइन, सत्ताधारी सङ्घ है होइन। अब त्यहाँका चाहिँ अब प्रधानमन्त्री जाने राष्ट्रपति मुख्यमन्त्री अर्थमन्त्रीहरूसँग चाहिँ मुख्यमन्त्री त होइन के हो अर्थमन्त्रीसँग चाहिँ तपाईँको जाने अब उनीहरू चाहिँ बसेर वार्ता गरेर यस्तो प्रकारको चाहिँ कुरा गर्ने भएपछि त त्यहीँबाट राष्ट्रिय आत्मसमर्पणवादको सुरुवात चाहिँ भएको हो। त्यही हुनाले चाहिँ त्यो राष्ट्रिय आत्मसमर्पण गरिसकेपछि तपाईँले केही पनि गर्न सक्नुहुन्न नि। जब दुश्मनले चाहिँ भनेको चाहिँ कुरा गर्न पर्ने हुन्छ भने तपाईँले राम्रो कुरा चिताएर के हेर्ने, राम्रो कुरा भनेर के हेर्ने। आज यही चाहिँ छ नि, प्रचण्ड राम्रो कुरा चाहिँ गर्न असाध्यै सिपालु हुनुहुन्छ, गर्नुहुन्छ, तर काम राम्रो गर्न सक्नुहुन्न किनभने त्यहाँनिर अब्स्टेकल आइहाल्छ। चाहिँ माओवादी खबरदार अथवा चाहिँ तपाईँको चाहिँ सकिने रक्षात्मक स्थितिमा माओवादी आन्दोलन तपाईँको 12 बुँदे सम्झौता हुँदै 64-65 चाहिँ हजुर टुटफुट विभाजन विसर्जन भन्छु क्या म त अहिले। विभाजन विसर्जनसम्मको चाहिँ जो अवस्था बन्यो माओवादीको चाहिँ त्यसको चाहिँ सुरुवातको चाहिँ कडी चाहिँ 12 बुँदे चाहिँ बाटै हो भने 12 बुँदे पनि अब त्यो यो एउटा लिखित दस्तावेजको रूपमा आयो। चिन्तनगत रूपमा चाहिँ जब चाहिँ अब भारतीय विस्तारवाद समक्ष जाने अब हामीलाई सहयोग गर लम्पसार अब अथवा चाहिँ हात पसार्ने जेसुकै भनौँ सहयोग माग्ने भनेर चाहिँ गइयो होइन। त्यति बेलादेखि चाहिँ दुश्मनले उपयोग गर्छ भन्ने खालको चाहिँ के हो त म त बन्द गरेँ है।
घुमेर जानुपर्छ होइन, क्रान्तिको बाटो फेरि बाङ्गो टिङ्गो हुन्छ भन्ने छ नि त है। अब यो पनि त फेरि अब नेतृत्वलाई विश्वास गर्ने कुरा पनि भयो। अब थोरै धेरै त चाहिँ आशंकासहित विश्वास गर्ने कुरा हो। यसरी चाहिँ अब त्यो चाहिँ खाराखण्ड चाहिँ भनौँ, खारा चाहिँ अब मोर्चा अब हराइयो होइन। त्यही पनि त्यसपछि भएको चाहिँ तपाईँको चाहिँ पिली जाने अब जुन काण्ड हो भनौँ अथवा पिलीको चाहिँ कारवाही हो, त्यो त एकदम साफ सफेद जाने चाहिँ भयो नि त चाहिँ होइन। असाध्यै राम्रो भयो होइन। हारेर आएको सेनाले चाहिँ होइन, थाकेर आएको निराश भएको भनौँ न एक किसिमले चाहिँ होइन, सेनाले पनि चाहिँ त्यहाँ चाहिँ एउटा उपयुक्त अवसर देख्यो, उपयुक्त नेतृत्व पायो होइन। जनार्दनको जाने एउटा साहस त्यहाँ जाने अब जाग्यो, प्रतिरोध जाने प्रतिशोधको भावना जाग्यो, ठोक्नु पर्छ जाने भन्ने भयो। अब नेतृत्व चाहिँ अब रिट्रिट हुने पक्षमा थियो अनि त्यसपछि उनले त्यहाँ ठोके। त्यो चाहिँ काण्डले गर्दाखेरि चाहिँ यद्यपि राम्रो भएको छ आन्दोलनमा, तर चाहिँ प्रचण्ड चाहिँ उसको चाहिँ जनार्दनको बिचमा चाहिँ राम्रो सम्बन्ध चाहिँ भएन। यसले चाहिँ अनुशासन उल्लङ्घन गर्यो होइन। यो चाहिँ अब चाहिँ अलि लिनप्यावादी जस्तो हुनु खोज्यो चाहिँ अब अलि जान्ने सुन्ने भयो चाहिँ अब अगाडि जाने उ गर्न थाल्यो भनौँ न भन्ने खालको चाहिँ पनि त्यहाँ एउटा मनोविज्ञान बन्यो। अलिकति जाने अन्तर्गुन्तन जाने झगडाहरू चाहिँ अब चाहिँ बने होइन। त्यो अझसम्म पनि व्यक्त छ। अहिले आएर जाने हेर्दाखेरि चाहिँ महासचिव विषयमा तिनै जनार्दनले जाने हो नि, जनार्दनलाई उसलाई गुरुङलाई प्रस्ताव गरेको ल। तर म भन्दा त चाहिँ त्यो वर्षमान र उनको लडाइँ हुँदाखेरि चाहिँ त तर म हुँदाखेरि चाहिँ होइन, तर म भन्दा त चाहिँ सिनियर बोर्ड त गुरुङ नै हुन् नि, उनीहरूलाई दिए भइगयो नि त चाहिँ त्यसो भए भन्ने प्रस्ताव गर्ने, सार्वजनिक रूपमा बोल्ने जनार्दन। अब अहिले चाहिँ त्यही गुरुङ भएकोमा जनार्दन चाहिँ अब बढी जाने अब फेरि ऊ छन् जाने अब रुष्ट छन् जाने अब यस्तो हुँदो रहेछ होइन। 15 वर्ष भयो शान्तिपूर्ण यो कालमा आएको। यो 15 वर्षको समीक्षालाई हेर्दाखेरि यो बिचलाई हेर्दाखेरि करिब माओवादी विभाजित विघटित र अब माओवादी लोप हुने इतिहासमा जाने खालको जस्तो पनि देखिन्छ अहिलेको यो बिचलाई हेर्दाखेरि चाहिँ। यो कालखण्डलाई चाहिँ तपाईँले समीक्षा गर्दाखेरि एउटा संस्थापक माओवादीको हिसाबले समीक्षा गर्दाखेरि चाहिँ कसरी हेर्नु भएको छ? नै अब यो 15 वर्षमा त अब हाम्रो पराजयको जाने अब भनौँ एउटा विसर्जनको विघटनकै चाहिँ अब प्रक्रियामा अगाडि गएकै चाहिँ भन्नुपर्छ। फेरि यो अब सदाकालको निम्ति विघटन अथवा विसर्जन होइन, पूर्णतः चाहिँ पतन भन्ने कुरा होइन होइन। अब यो मैले अघि नै पनि भने हार जित त भइरहन्छ नि त होइन। एउटा अब अवधिको हार हो चाहिँ अब अहिले चाहिँ हामी रक्षात्मक अवस्थामा छौँ अथवा हामी पराजित अवस्थामा छौँ होइन, अथवा क्रान्तिकारी आन्दोलन छ भनौँ न होइन। क्रान्तिकारी आन्दोलन चाहिँ हो त्यस्तो छ, तर देशमा चाहिँ शोषण दमन अन्याय अत्याचार घुस भ्रष्टाचार जो छ नि व्यथिति विकृति विसङ्गति यो त पुँजीवादले चाहिँ अब चाहिँ हटाउनै सक्दैन नि है होइन। यो नसकेको स्थितिमा त क्रान्ति अनिवार्य छ, अपरिहार्य छ होइन। यो हुन्छ होइन। अब टाइम चाहिँ अब लाग्छ, यसले अलिकति चाहिँ घुमघुमाउ बाटो लियो। प्रचण्डको नेतृत्वमा भएको पार्टी अब करिब माओवादी भित्रै पनि अहिले समीक्षा यो पछिल्लो तपाईँको केही वर्ष यतादेखि माओवादी भित्रै पनि एउटा समीक्षा के भएको छ भने नाम चाहिँ अब माओवादी नराख्ने भन्ने खालको पनि भएको छ है। यो पछिल्लो चरणमा आउँदाखेरि माओवादी नै नाम नराख्ने भन्ने सन्दर्भमा छलफल भइरहँदाखेरि अन्य विषय त माओवादी आन्दोलनले उठाएका अन्य विषयमा गर्व गर्ने भन्ने विषय त खासै नरहला पनि। यो स्थितिमा आइरहँदाखेरि हजुरले एउटा त्यतिखेरको संस्थापकको हिसाबले हेर्दाखेरि चाहिँ होइन अब फेरि क्रान्ति होला, फेरि यसै गरी क्रान्ति उठ्छ अथवा सशस्त्र नेपालमा चाहिँ सङ्घर्ष होला भनेर चाहिँ त्यो मान्ने स्थिति कल्पना गर्ने स्थिति छ नै? एज ए मार्क्सिस्ट चाहिँ अब आउटलुकबाट हेर्ने हो भने मार्क्सवादी जाने अब चाहिँ दृष्टिकोणले हेर्दाखेरि त मैले अघि नै भने जहाँ अन्याय हुन्छ अत्याचार हुन्छ दमन हुन्छ, त्यसको दमन हुने ठाउँमा प्रतिरोध हुन्छ अनि प्रतिरोध हुँदा विस्फोट हुन्छ। विस्फोट नै चाहिँ क्रान्ति हो, चाहिँ क्रान्ति हुन्छ होइन। तर त्यो ढिलो चाँडो चाहिँ हुन्छ, चाहिँ अब समय लाग्छ, त्यो कुरा चाहिँ अर्कै कुरा हो। अहिले चाहिँ माओवादी छोड्ने जाने कुरा पनि तपाईँको चाहिँ अब यो अब आफैले जाने अब माओवादी चाहिँ छोड्ने भन्दा पनि माओवादीप्रति चाहिँ अब खास गरी चाहिँ अब समाजवादी विस्तारवादीहरूको चाहिँ अलि बढी चाहिँ चिड छ होइन। उता माओवादी भनेको त नि चिनसँग जोडिन्छ, चिनसँग त नि अब अमेरिका भारत भनौँ न अहिलेका चाहिँ विश्वका दादाहरूको चाहिँ एउटा ठुलो जाने अब चाहिँ अब लडाइँ प्रतिस्पर्धा जे भन्नुहोस् त्यो छ होइन। त्यस कारण त्यही माओको देश
र माओको जाने त्यही भनौँ चिनको जाने मात्रै मान्छेको नेताको जाने नाम जोडेर चाहिँ तिमीलाई उ गर्ने भन्ने एउटा त्यहाँ पनि चाहिँ जान्छ होइन आधार। अब अर्को आधार चाहिँ त उनीहरू त कम्युनिस्ट विरोधी हो नि त, पुँजीवाद त साम्यवादको विरुद्धमा हो अथवा पुँजीवादका विरुद्धमा साम्यवादको विरुद्धमा त नि साम्यवाद हो अथवा कम्युनिजम हो होइन। त्यस कारण चाहिँ यो वैचारिक चाहिँ लडाइँमा पनि अब पछिल्लो चाहिँ अब चाहिँ विचारधारात्मक चाहिँ एउटा रूपले चाहिँ समृद्ध सिद्धान्त भनेको त माओवाद हो होइन। त्यस कारण चाहिँ माओवाद चाहिँ अब नाम किन राख्नु पऱ्यो, जो सबभन्दा बढी भीषण सबभन्दा बढी जाने क्रान्तिकारी जाने विचारको रूपमा अहिले विश्वव्यापी रूपमा स्थापित छ, त्यो चाहिँ किन राख्नु पऱ्यो होइन। त्यस कारण योबाट हटाउनुपर्छ, होइन भनेर जाने अब चाहिँ यिनका जाने उसमा तरबार त झुन्डेकै छ जाने अब चाहिँ होइन। टिआरसी जाने अब चाहिँ होइन त्यो छँदैछ होइन। अब मानव अधिकारको जाने अब हननका मुद्दा लगाएर हेग पुर्याउनेसम्मका कुराहरू पनि छन्। यद्यपि अब आत्मसमर्पण गरिसकेको स्थितिमा चाहिँ हेग नपुर्याउलान्, तर पनि जाने त्यो अब त्यो पूर्ण रूपले आत्मसमर्पण होइन गराउनुको निम्ति पनि जाने यस प्रकारको जाने कुराहरूबाट चाहिँ तिमीहरू चाहिँ हट्दै जाओ भनेर चाहिँ भन्ने खालको अब बन्या चाहिँ छ भन्ने कस्तो समग्रतामा माओवादीहरू अब चाहिँ नेपालको समग्र राजनीतिबाट अब विलिन हुने स्थितिमा पुग्या हो भनेर चाहिँ हजुरकै समीक्षाबाट हेर्दाखेरि त्यो हो? नै माओवादी आन्दोलन, माओवादी विचार भनौँ न, माओवादी सिद्धान्त, दर्शन, राजनीति भनौँ न, अर्थशास्त्र यो त झन् एकदम चाहिँ आवश्यक बनेर आयो भनौँ। जब चाहिँ प्रचण्ड बाबुरामले चाहिँ माओवादी विचार सिद्धान्त संस्कृति चाहिँ नैतिकता आचरण व्यवहार चाहिँ छोडे होइन, त्यहाँबाट चाहिँ अब यो विघटनको विसर्जनको चाहिँ प्रक्रिया सुरु भएको हो। त्यस कारण चाहिँ माओवादको आवश्यकता त फेरि नयाँ ढङ्गले झन् बढेर गएको चाहिँ छ। यसको मूल्य पनि भनौँ न, जब अभाव हुन्छ कुनै पनि वस्तुको तब त्यसको झन् मूल्य बढ्छ नि त है। माओवादी आन्दोलन चाहिँ सिद्धिने कुरा त हुँदैन, अहिले धक्का खाछ धोका खाछ होइन। अब यो घाइते भएको छ, विभाजित समग्र रूप चाहिँ फेरि एउटा हुने सम्भावना छ। त्यो त यस्तो हो, त्यसमा दुईवटा ऊ चाहिन्छन्। एउटा चाहिन्छ जाने अब दुश्मनले जाने अब पुरा चाहिँ सबै माओवादीप्रति जाने अब चाहिँ आक्रमण गर्न जानुपर्छ। जस्तो अस्ति जाने त्यो उसको ऊ आयो नि जाने अब सबै मुद्दा लगाउने भन्ने कुरा आयो नि चाहिँ, त्यति बेला सबै माओवादी चाहिँ गयो नि बालु उठाएर चाहिँ प्रचण्डलाई लौ हामी मिलौ हामी एक छौँ भन्न गएन, बिप्लवदेखि वैद्यसम्म गएनन् होइन, धक्का पाएर होइन। अब त्यो धक्का खाने देखे, अब हामी सबैको अस्तित्व समाप्त हुन्छ भन्ने देखेपछि चाहिँ उनीहरू चाहिँ अब त्यो उसमा गए होइन। एउटा के त्यो हुन्छ, त्यसरी दमनमा आयो भनेपछि एकजुट हुन सक्छन् होइन। त्यो एउटा बाध्यात्मक हो। अर्को वैचारिक राजनीतिक रूपमा चाहिँ अब चाहिँ पुनर्संस्कार हुने कुरा, रूपान्तरण हुने कुरा होइन, अब सर्वहाराकरण हुने कुरा, क्रान्तिकारीकरण हुने कुरा हुन्छ। अब त्यो चाहिँ भयो भने हुनसक्छ, तर मलाई के लाग्दैन भने चाहिँ अब यिनै नेताहरू चाहिँ होइन, यिनै नेताहरू चाहिँ त्यो मिल्यो भने पनि स्वार्थवश चाहिँ मिल्ने हुन्, एकछिनलाई जाने अब चाहिँ आफ्नो रक्षाको निम्ति जाने भने जस्तो चाहिँ मिल्ने हुन् होइन। अब वैचारिक रूपले चाहिँ त मिल्नै सक्दैनन् त नि, त्यो चाहिँ धेरै टाढा पुगिसकेका छन्। 28 वर्ष अगाडि तपाईँको 40 बुँदे जुन माग चाहिँ तत्कालीन देउवा नेतृत्वको सरकारलाई चाहिँ त्यतिखेरको चाहिँ तपाईँको बाबुराम भट्टराईले बुझाएका थिए। त्यो मागलाई फर्केर हेर्दा र अहिले सोही माग बुझाउने ठाउँमा प्रचण्ड भइरहँदाखेरि प्रचण्ड र देउवामा चाहिँ भिन्नता केही देख्नुहुन्छ? देख्दैन त म निरन्तर विरोधमै छु त, नत्र मेरो नेता हुन् नि प्रचण्ड चाहिँ होइन र। मैले त ज्यानै समर्पण गरे हो नि, मेरो आफ्नो चाहिँ सम्पत्ति पनि सबै उनलाई लगेर बुझाएँ नि। उनलाई त बुझाउने चाहिँ मै हुँ क्या, बरु पार्टीलाई भनेर चाहिँ अरूहरूले त अलि तल पनि बुझाए कतिपयले होइन, कतिपयले कहाँ मैले त म प्रचण्डलाई बुझाएको हुँ चाहिँ अब होइन। नहुँदै पनि जनयुद्ध सुरु नहुँदै पनि बर्दिया मेरो अलिकति जग्गा थियो, उमाकान्त भन्ने जाने उसको सांसदको नाममा थियो चाहिँ, तिनी पछि सांसद हुनुभयो चाहिँ भने संविधान सभा सदस्य हुनुभयो, त्यो साथीको नाममा थियो त्यो जग्गा बेचेर जनयुद्ध सुरु नहुँदै पनि म त यहाँ जनादेशको सम्पादक भएर आएपछि पनि चाहिँ 55,000 रुपियाँ चाहिँ त्यति बेलाको 55,000 11 कट्ठा जग्गा बेचेको हो चाहिँ बर्दियामा होइन। त्यो पनि उनकै हातमा मैले दिएको हुँ होइन। त्यसपछि चाहिँ जनयुद्ध चाहिँ को दौरानमा पनि चाहिँ शान्ति प्रक्रिया भएको बेलामा ऊ चाहिँ 1.5 लाख रुपियाँ चाहिँ फेरि घोराइको घडेरी बेचेर, जो घडेरीको मूल्य अहिले 1 करोडभन्दा बढ्दा छ होइन, त्यो चाहिँ को पनि लगाएर मैले दिल्लीमै जाने उनका हातमा जाने पैसा दिएको आन्दोलनलाई अगाडि गराउने प्रचण्ड र अहिले तपाईँले जीव धन सबै जाने प्रचण्डलाई सुम्पिएको भनौँ न। एउटा 28 वर्ष अगाडिका प्रचण्ड
के को र अहिलेका प्रचण्डको कस्तो भिन्नता त्यो त जाने 180 डिग्रीमा फरक छन् नि जाने अब कस्तो कुरा गरेर जाने भने त्यो त भएन नि। उति बेला जनताको राष्ट्रको क्रान्तिको मुक्तिको न्यायको समानताको स्वतन्त्रताको पक्षमा चाहिँ लड्ने जाने एउटा महान योद्धा थिए, महान नायक थिए होइन। त्यसैले हामीले मानेका हौँ, त्यसै हामीले ज्यान जाने समर्पण गरिदिन्थ्यौँ, धन समर्पण गरिदिन्थ्यौँ होइन। अमूल्य जीवन हो नि जाने मान्छेले पाएको, त्यो समर्पित त्यसै गर्दैन नि मान्छेले चाहिँ होइन। अब अहिलेको चाहिँ भनेको चाहिँ खावादी चाहिँ लुटवादी डकैती गरवादी आत्मसमर्पण गरवादी चाहिँ प्रचण्ड चाहिँ अब छन्। त्यो त यो 100% उल्टो भयो नि त। कहिले काहीँ छलफल हुन्छ नि प्रचण्डसँग तपाईँ? भेटघाटै हुँदैन। भेट भयो यसो चाहिँ कार्यक्रममा भने हात मिलाएर ल भेट्नुपर्छ म बोलाउँछु भन्नुहुन्छ तर बोलाउनु चाहिँ अब बोलाए चाहिँ म के पुरा गरेर छ र ठिकै छ छलफल जाने अब चाहिँ गर्ने कुरामा त। तर मलाई विश्वास छैन कि चाहिँ प्रचण्ड चाहिँ छलफल गरेर रूपान्तरण भएर जानु, किनभने त्यही साथीहरू हुनुहुन्छ नि त चाहिँ। देव गुरुङ जाने अब हामीभन्दा पनि सिनियर, हामीभन्दा पनि सक्षम जाने अब जाने होइन। अब राम्रो छवि पनि चाहिँ भएको माने त्यही हुनुहुन्छ, लीलामणिहरू त्यही हुनुहुन्छ होइन। त्यहाँ उहाँहरू लडिदिइरहनु भएको छ होइन। तर के गर्नु भएको छ, केही पनि गर्नु, सबै कुरा चाहिँ प्रचण्डले दियो भने त्यही भएको छ हो। त्यही हुन्छ भनेर चाहिँ त्यो कलङ्क अहिले एमसिसी पास गरेको कलङ्क, नागरिकता चाहिँ पास गरेको कलङ्क, अहिले जाने सबै फास्ट्याग जाने दिएको छन् नि जाने। अहिले चाहिँ वर्तमानमा भएका सम्झौता चाहिँ विद्युत बिक्रीको सम्झौता, यो चाहिँ भारतले जाने 20 करोड दिने जाने कुरा सम्झौता होइन। को जो आरोप चाहिँ अब अहिले देव गुरुङ जाने लीलामणिहरूले चाहिँ खपिरहेछन् नि, म त्यो चाहिँ खप्न चाहिनँ क्या चाहिँ। मलाई कुनै पाउने कुरा थिएन होइन। त्यस कारण चाहिँ म त त्यागी जाने मान्छे हुँ होइन। त्यहाँ मलाई चाहिएन चाहिँ अब यो तिमीहरूको छोडेको हुँ र मलाई त्यसमा चाहिँ समयमै छोडेको रहेछु, मैले बुद्धि पुऱ्याएछु भन्ने कुरामा मलाई पनि उसो छ। मेरो श्रीमती मेरो जान परिवारले पनि चाहिँ त्यही कुरा भन्छन्, ठिक गरेछ भनेर। अब खुट्टा नकमास बरु चाहिँ अन्तिममा 28 वर्ष अगाडि जनयुद्ध सुरु गर्दा र अहिलेको स्थिति हेर्दाखेरि चाहिँ तपाईँले के भिन्नता देख्नुहुन्छ? यो जनयुद्धलाई चाहिँ अथवा माओवादी आन्दोलनलाई अन्तिममा कसरी विश्लेषण गर्नुहुन्छ? फरक त नि अब केही त परिस्थितिगत हिसाबले केही चाहिँ सकारात्मक परिवर्तनहरू पनि भए होइन। जस्तो गणतन्त्र आयो होइन, त्यो एउटा मुख्य उपलब्धिकै रूपमा मान्नुपर्छ। यद्यपि हाम्रो त्यो लक्ष्य थिएन, त्यति मात्रै लक्ष्य थिएन होइन। त्योभन्दा अगाडि जाने कुरा थियो। अगाडि जाने कुराहरू जानेमा ब्रेक लाग्यो होइन र एउटा चाहिँ पतनको दिशातिर जाने गयो। समाजलाई नै भनौँ न अब राष्ट्रलाई नै जाने मुधोगति लगाए, त्यो चाहिँ एउटा धेरै नराम्रो कुरा भयो होइन। अब हिजो जाने राम्रो पक्ष जाने अब जनतालाई सचेत पार्ने, जागरुक पार्ने, सङ्गठित पार्ने नै एउटा राष्ट्रिय जागरण जाने ल्याउने, अधिकारको चेतनालाई जाने अब जाने उठाउने होइन। लड्नुपर्छ जाने भनेर विद्रोहको अधिकार हो भन्ने चाहिँ लाई चाहिँ स्थापित गर्ने, यो कुरामा झन् धेरै ठुलो जाने अब काम भयो होइन। र तपाईँको जाने अब फेरि एउटा लु क्षति भयो भनौँ जनयुद्धको। अब हजारौँ मान्छे भनौँ फागुन 1 गते सुरुवातको जाने थालनीको जाने सन्दर्भमा भन्नुपर्दा चाहिँ अब मलाई एउटा त्यो ठुलो एउटा पीडा हुन्छ चाहिँ भनौँ न कि जाने यत्रो चाहिँ बलिदान चाहिँ भयो होइन। अब यी सबै जाने शहीदहरू चाहिँ अब साथीहरू भनौँ न गुरुहरू जस्ता जाने अब चाहिँ अब कमरेडहरूको जाने भनौँ होनहार छोराछोरीहरूको जाने हत्या भयो, बेपत्ता जाने भए होइन, घाइते भए, अपाङ्ग भए, अब जीवन समर्पित गरेर चाहिँ अब पुरै सर्वहारा भएर अहिले चाहिँ खाडीमा जाने गएका छन्। यो चाहिँ अब हेर्दाखेरि त एकदम ठुलो चाहिँ एउटा पाप भन्ने हुन्छ नि चाहिँ होइन। पाप पर्दछ भन्ने लाग्छ कि क्या हो भन्ने चाहिँ भन्छन्। त्यस्तो खालको चाहिँ अब नहोस् होइन भनेर चाहिँ अब मैले भन्छु जाने होइन। त्यस्तो जाने खालको एउटा दुःख लाग्छ जाने, त्यो नहुनु पर्ने थियो भनेर चाहिँ। अब तर त्यो भयो, त्यो चाहिँ एउटा अनिवार्य पनि थियो। तर अब हामीले त्यही रूपको प्रतिफल चाहिँ अब दिन सकेको भए त्यो सबै जनताले बिर्सिन्थे होइन। अब त्यो दिन नसकेकोमा चाहिँ मलाई चाहिँ पीडा हुन्छ। र चाहिँ अब जनयुद्धको चाहिँ भनौँ अब थालनीको एउटा पूर्व सन्ध्यामा हामी जो कुरा गर्दैछौँ होइन, त्यो चाहिँ दिनको सन्दर्भमा म चाहिँ अन्तिममा अब हाम्रा शहीदहरू, बेपत्ताहरू होइन, घाइते अपाङ्ग जाने योद्धाहरू र आम चाहिँ अब सबै जाने अब समर्पित योद्धा कार्यकर्ता नेताहरूप्रति पनि हार्दिक सम्मान चाहिँ भाव चाहिँ प्रकट गर्न चाहिँ चाहन्छु। र चाहिँ मलाई एउटा खालको चाहिँ त्यो पाप पर्दोस् नलागोस् चाहिँ अब चाहिँ म त्यस्तो नियत बिग्रेर चाहिँ आन्दोलन चाहिँ अब चाहिँ बाट चाहिँ विचलित हुने छैन
होइन भएको पनि छैन। अहिले मलाई तपाईँले पूर्व माओवादी भन्नुभयो, म त संस्थापक पनि माओवादी हुँ। अहिले पनि चाहिँ माओवादप्रति मेरो त्यत्तिकै चाहिँ एउटा चाहिँ आस्था छ, विश्वास छ। अहिले पनि चाहिँ म चाहिँ माओवादी आन्दोलनलाई पुनर्गठन गर्नुपर्छ, माओवादी पार्टीलाई पुनर्गठन गर्नुपर्छ भनेर धेरै माओवादी पार्टीहरूसँग अथवा क्रान्तिकारी पार्टीहरूसँग चाहिँ अब एकताबद्ध हुनुपर्छ भनेर चाहिँ निरन्तर छलफलमा छु होइन। त्यस कारण म पूर्व माओवादी होइन, वर्तमानै माओवादी हुँ भन्ने कुरा म अवगत गराउन चाहन्छु। हस्, धन्यवाद। यो समय र संवादमा जोडेर जुन चाहिँ तपाईँले आफ्नो समय, अमूल्य समय हामीलाई दिनुभयो, यसका निम्ति म ठिकै छ। एकदमै सूत्र टेलिभिजनको तर्फबाट एकदमै कृतज्ञता व्यक्त मेरा विचारहरू पनि अब जनयुद्धका सन्दर्भमा विचार, भावना, लक्ष्य, उद्देश्य, नीति, योजना, कार्यक्रम, मैले जानेको अनुभव आदि इत्यादि पनि मैले चाहिँ व्यक्त गर्न पाएँ। अब त्यो चाहिँ मलाई सबैभन्दा चाहिँ ठुलो कुरा शहीदहरूप्रति श्रद्धाञ्जली, सम्झना, सम्मान चाहिँ गर्न पाएँ। त्यस बारेमा चाहिँ म यहाँप्रति पनि हार्दिक चाहिँ आभार, कृतज्ञता ज्ञापन गर्छु। धन्यवाद।